कटहर खाएपछि खानेकुरा भुलेर पनि खानु हुँदैन। एकदमै सावधानी अपनाउनुपर्छ। ध्यान दिएर पुरा भिडियो सुन्नु होला। कटहर खाएपछि तुरुन्तै दुध, मेवा, भिन्डी जस्तो खानेकुरा नखानु होला, किनभने दुध र दुधजन्य पदार्थ खाइसकेपछि, कटहर खाइसकेपछि तपाईँ के हुन्छ, छालामा सेतो दाग आउने समस्या हुन्छ, चिलाउने समस्या हुन्छ। मेवा खान हुँदैन। कटहर खाएपछि मेवा खायो भने यो दुईटा मिलेर पोइजन बन्छ, जसले तपाईँलाई एलर्जी र झाडा पखाला हुँदै मृत्यु समेत हुन सक्दछ। त्यस्तै पान पनि खानु हुँदैन, किन भन्दा कटहर खाएपछि पान चबाउँदा कलेजोमा एकदमै ठुलो समस्या आउन सक्छ। धार्मिक तथा आयुर्वेदिक हिसाबले पनि एकदमै खराब मानिन्छ। त्यस्तै किडनीका बिमारीले पनि कटहर खाँदा एकदमै विचार पुर्याउनु पर्छ, किनभने कटहरमा पोटासियमको मात्रा एकदमै उच्च हुन्छ। तर पनि कटहर स्वस्थ व्यक्तिको लागि मिलाएर खान सक्यो, ठिक्क मात्रामा खान सक्यो र कटहर खाइसकेपछि खान नहुने कुरा खाएन भने एकदमै राम्रो हुन्छ भिटामिनका हिसाबले, किनभने यसमा भिटामिन सी, भिटामिन बीटा क्यारोटिन पाइन्छ, जुन पछि शरीरमा गएर भिटामिन ए मा परिणत हुन्छ। भिटामिन बी कम्प्लेक्स पनि पाइन्छ यसमा, भिटामिन बी6 पाइन्छ, भिटामिन बी3 पाइन्छ, रिबोफ्लेविन पाइन्छ, फोलिकेट पाइन्छ, फोलिक एसिड पाइन्छ, पोटेसियम पाइन्छ, फाइबर चाहिन्छ, म्याग्नेसियम, क्याल्सियम जस्ता एकदमै महत्त्वपूर्ण भिटामिनहरू यसमा पाइन्छ। भिटामिन सी पनि हुने हुनाले रोग प्रतिरोध क्षमता पनि बढाउँछ। यसमा फाइबर हुने हुनाले पचाउन पनि सजिलो हुन्छ, तर धेरै मात्रामा खानु हुँदैन, एकदमै कन्ट्रोलमा खानुपर्छ।